हेलो फ्रेंड्स, फाइनली 500 सब्सक्राइबर पुगी सकेको छ भन्ने दिन पनि कहिले आउने होला। हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई भ्यूटेक नेपालको अर्को नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म चाहिँ कुनै मोबाइलको चाहिँ फिचर्सहरु त्यसको चाहिँ कुरा गर्ने छैन। आज चाहिँ म चाहिँ फुल एउटा ब्रान्डको नै कुरा गर्ने छु जुन रहेको छ पोको इन्डिपेन्डेन्ट ब्रान्ड। ताली बजाइदिन्छु म। पोको चाहिँ फुल यसको चाहिँ डिटेलको बाटै कुरा गर्नेछौँ। यसको पास्टदेखि अहिलेसम्मको प्रेजेन्टको सबै हिस्ट्री, साउमीको इन्डिपेन्डेन्ट ब्रान्ड भनौँ अहिले चाहिँ, जुन चाहिँ पहिला चाहिँ सब ब्रान्ड रहेको थियो भने अहिले चाहिँ इन्डिपेन्डेन्ट ब्रान्ड रहेको छ। इन्डिपेन्डेन्ट ब्रान्ड रहेपछि के कस्तो उपलब्धि गर्यो, के कस्तो रहेको छ, सम्पूर्ण कुराको जानकारी दिने नै छु। जानकारी दिनुभन्दा अगाडि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनुहोला। अब चाहिँ भिडियो सुरु गरौँ, लेट्स गेट। सुरुमा चाहिँ पोको चाहिँ हिस्ट्री जानौँ। हिस्ट्री चाहिँ धेरै पुरानो पनि भएको छ, त्यही 2.5 वर्ष अगाडि आएको हो। जुन चाहिँ सुरुमा चाहिँ पोको चाहिँ सामीको सब ब्रान्डको रूपमा चाहिँ लन्च गरेको थियो। यसको चाहिँ फर्स्ट फोन पोको फोनबाट आएको थियो। जुन चाहिँ पोको फोनको चाहिँ फर्स्ट स्मार्टफोन चाहिँ एकदम कडा बेस्ट स्मार्टफोन रहेको थियो। त्यो फोन मैले पनि चलाएँ, धेरै चाहिँ चलाएँ, त्यही 3-4 महिना जति चलाएँ होला। जुन चाहिँ सबैलाई थाहा नै छ पोको एफ1 त्यति बेला के कस्तो हाइप रहेको थियो पोको एफ1को। त्यसपछि पनि कति चर्चामा आयो पोको एफ1, सबैलाई थाहा नै छ के कस्तो रहेको थियो पोको एफ1। यो चाहिँ भन्नुपर्दा एक्ज्याक्ट डेट चाहिँ 2018 अगस्त 22 लन्च भएको थियो। अगस्त 22 चाहिँ लन्च भएको थियो। साउमीले चाहिँ सब ब्रान्ड पोको नामबाट चाहिँ पोको फोन एफ1 भनेर चाहिँ लन्च गरेको थियो। अनि यो चाहिँ त्यति बेला चाहिँ बेस्ट मोबाइल, बेस्ट फ्ल्यागसिप किलर, बेस्ट वान प्लस किलर, जे भने पनि बेस्ट मोबाइल रहेको थियो। किनभने योमा फ्ल्यागसिपमा चाहिने लगभग मेन चाहिने सबै नै रहेको थियो। फ्ल्यागसिप किलर हुनको लागि चाहिने चाहिँ जुन चाहिँ मेन प्रोसेसर भयो, जुन चाहिँ प्रोसेसर पनि एकदम बेस्ट 845 प्रोसेसर रहेको थियो, स्न्यापड्रेगन 845। जुन चाहिँ त्यति बेलाको 30,000 भन्दा माथिको वान प्लसमा मात्रै लन्च भएको थियो। वान प्लस फ्ल्यागसिप किलर भएको थियो भने वान प्लस भन्दा सस्तो फोन, सस्तो रेन्जमा चाहिँ निकालेर चाहिँ पोकोले चाहिँ वान प्लससँगै कम्पिट गरेको थियो। वान प्लस किलरको नामले चाहिँ निकालेको थियो भन्ने नि हुन्छ, किनभने यसको लन्च इभेन्टमा चाहिँ वान प्लससँगै कम्पेयर गरेर डु दि म्याथ सेगमेन्ट पनि चलाएको थियो साउमीले चाहिँ। त्यति बेला चाहिँ पोको नभनौँ, साउमी नै भनौँ। अनि त्यसपछि अब यसको हिस्ट्री बुझ्दै जाँदा, अनि त्यो पोको फोन एकदम चल्यो इन्टरनेसनल मार्केट, इन्डियन मार्केट, नेपाली मार्केट, सबै ठाउँमा चाहिँ एकदम चल्यो त्यो पोको फोन चाहिँ। त्यसको 1 वर्षसम्म पनि पोकोकै कुरा भयो। अनि पोको F2 कहिले आउँछ, के हुन्छ, कस्तो हुन्छ, सबै एकदम अब F1 त्यस्तो बेस्ट मोबाइल भएपछि F2को लागि चाहिँ जो पनि इन्तजार गरि नै हाल्छ। अनि तर 1 वर्षसम्म नै आएन पोको F2, अहिले पनि आएको चाहिँ छैन। अनि त्यसपछि धेरै अब चाहिँ फोनै लन्च गरेन लगभग 2-2.5 वर्ष। त्यसपछि फोनै लन्च गरेन, एउटा लन्चै गरे छैन भन्ने नि हुन्छ, किनभने अनि त्यसपछि अब 1-1.5 वर्षसम्म चाहिँ पोको चाहिँ एकदम साइलेन्ट भएर बस्यो। अनि त्यसपछि चाहिँ साउमीले चाहिँ झ्याम्म एउटा कुरा निकाल्यो, जुन चाहिँ साउमीबाट चाहिँ पोको चाहिँ इन्डिपेन्डेन्ट ब्रान्ड भनेर चाहिँ निकाल्यो। इन्डिपेन्डेन्ट ब्रान्डको नामले चाहिँ के भन्छ नि त्यसलाई, इन्डिपेन्डेन्ट ब्रान्डको नामले चाहिँ निक्लियो पोको चाहिँ, सब ब्रान्डकोबाट चाहिँ इन्डिपेन्डेन्ट ब्रान्ड भएर निस्क्यो। त्यो चाहिँ बेस्ट मोमेन्ट, अब ओहो पोको इन्डिपेन्डेन्ट ब्रान्ड भएपछि चाहिँ अब टाइम टाइममा फोन लन्च गर्छ, के गर्छ, यस्तो हो माई गड पोको एफ1 जस्तो अब फोन
हामीले टाइम टाइममा पाइने भयो, फ्ल्याक्सिप लेभलको फोन पनि त्यस्तो सस्तो बजेट रेन्जमा, बजेटै भन्नुपर्छ किनभने 21,000 इन्डियन मार्केटमा पोको F1 जुन चाहिँ स्न्यापड्रेगन 845 चाहिँ 21,000 लन्च गरेको थियो भने जुन चाहिँ त्यति बेला चाहिँ बेस्ट नै थियो के, बेस्ट नै रहेको थियो। अनि त्यस्तै फोन आउँछ भने सबै झन् उत्सुक हुने नै कुरा भयो किनभने त्यस्तो कडा फोन अब सिरिजै निकाल्छ के निकाल्छ अब यहाँ भनेर एकदम चल्यो, चर्चा चल्न पनि। अनि इन्डिपेन्डेन्ट ब्रान्ड भएपछि चाहिँ पोकोले के गर्यो, पोको फ्यान्सको लागि एकदम नराम्रो नराम्रो कुरा गर्यो, जुन चाहिँ इन्डिपेन्डेन्ट ब्रान्ड भएपछि बरु इन्डिपेन्डेन्ट ब्रान्ड नहुँदै नगरेकै भए ठिक हुन्थ्यो मलाई लागेसम्म चाहिँ। जुन चाहिँ इन्डिपेन्डेन्ट ब्रान्ड भएपछि अहिलेसम्म 3 फोन लन्च गरेको छ, जुन चाहिँ सबैलाई थाहा नै होला, रेडमीको रिब्रान्ड भर्जन, जुन चाहिँ चाइनामा रेडमी K30 Pro अनि Note 9 Pro लन्च हुन्छ, त्यही नै इन्टरनेसनल मार्केट इन्डियन मार्केटमा चाहिँ रेडमीको K30 F2 बनाएर पठायो, K30 Pro F2 Pro बनाएर पठायो। F2 खै पोको F2 खै अनि पोको X1 खै अनि रेडमीको Note 9 Pro लाई 18 वाटको फास्ट चार्जरको सट्टा 33 वाट हालेर अस्ति भर्खर इन्डियामा नै लन्च गर्यो पोको M2 Pro नामले। प्राइस चाहिँ ठिक हो, एकदम राम्रो हो, तर इन्डिपेन्डेन्ट ब्रान्ड नगराइकन त्यहीलाई रिब्रान्ड नै गर्ने भए चाहिँ इन्डिपेन्डेन्ट ब्रान्ड गरेको चाहिँ भ्यालु नै भएन नि। त्यसै कारणले पनि अहिले चाहिँ पोकोमा चाहिँ त्यही धब्बा लागेको छ, रिब्रान्ड भनेर। अनि अस्ति पनि पोको M2 Pro लन्च हुँदा पनि यो चाहिँ फर्स्ट टाइम नै लन्च हुन लागेको अल ओभर दि वर्ल्ड चाहिँ इन्डियामा भनेर पनि एकदम प्रचार गर्यो पोकोले चाहिँ। अनि त्यसपछि चाहिँ ल पोकोले चाहिँ आफ्नै फोन कुनै रिब्रान्ड नगरी चाहिँ एउटा कडा फोन ल्याउनु लायो भने चाहिँ सबै टेक युट्युबरहरू एक्साइटेड नै थिए। तर त्यसमा पनि के गर्यो भन्दा सबैलाई थाहा नै छ, 18 वाटको चार्जिङ थियो भने, चार्जर दिएथ्यो भने 33 वाटको दिएर चाहिँ पोको M2 Pro रेडमी Note 9 Prolाई चाहिँ पोको M2 Pro बनाएर चाहिँ लिएर आयो इन्डियन मार्केटमा। तर रिब्रान्ड चाहिँ नेपाली मार्केटमा चाहिँ न रेडमी K30 आयो न पोको X2 आयो। पोको X2 राम्रो छ तर रेडमी K30 नामले लन्च गरे पनि त्यो राम्रो फोन राम्रै हुन्थ्यो, किन पोको नामले इन्डिपेन्डेन्ट ब्रान्ड भएपछि त आफ्नै हुने होइन र मलाई लागेसम्म त इन्डिपेन्डेन्ट भनेको त अब साउमीसँग अब जस्तै ओप्पो र रियलमी पनि पहिला सब ब्रान्ड, ओप्पोको सब ब्रान्ड रियलमी थियो, तर इन्डिपेन्डेन्ट भएपछि त त्यस्तो रिब्रान्ड गरे झैँ चाहिँ कुनै लागेन मलाई। रियलमीले झन् ओप्पोको भन्दा राम्रो राम्रो फोन लन्च गरेको छ रियलमीले। अब किन यस्तो गर्यो के गर्यो त्यो मलाई केही पनि थाहा छैन, अब झन् हाइपमै लिएर आउन होला। अब पोको F2 नआई F2 Pro आयो, X1 नआई X2 आयो, पोको M1 M2 नआई M2 Pro लन्च गर्यो। अब के सेगमेन्ट अनुसार लन्च गरेछ त्यो कोहीले पनि बुझ्नै सकेको छैन। प्राइस चाहिँ एकदम ठिक नै राखेको छ, जो एकदम राम्रो नै राखेको छ पोकोले चाहिँ, पोको नाम अझै जोगाउन अझै सफल, रिब्रान्ड गरे पनि प्राइस जोगाउन चाहिँ ठिकै रहेको छ भन्नुपर्छ। नेपालमा चाहिँ रिब्रान्ड भएको चाहिँ कुनै फोन पनि लन्च भएको छैन, X2 लन्च भएन, M2 Pro लन्च भएन, F2 Pro लन्च भएन, केही लन्च भएको छैन। पोको F1 बाहेक चाहिँ नेपालमा पोको चाहिँ अरू कुनै फोन आएको छैन। अब आउँछ आउन त्यो चाहिँ हामीलाई केही थाहा छैन। पोको F1 जस्तो अझै फेमस हुन मन छ भने त्यस्तै फोन लन्च गर्यो भने चाहिँ एकदम वर्ल्ड वाइड नै त्यो चाहिँ एकदम हाइपमै आउँछ। अब यही नै रहेको थियो भिडियो आजको लागि चाहिँ, यदि भिडियो मन पर्यो भने चाहिँ अनि यस्तै सेगमेन्टहरू हेर्न मन लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु। अब चाहिँ अर्को भिडियोमा भेट हुने नै छ, अहिलेको लागि बाई बाई, कीप भ्युइङ।